ल आउनु आउनु ल आज हामी चाहिँ यो नारामोतो केनको एकदम माथि टप हाइटमा अलि टिपौँला टप हाइटमा छौँ। यस्तो फ्री ओन्सेन पनि रहेछ जङ्गलको बिचमा। चट्ट पानी पर्न लाग्यो, घर फर्किने के गर्ने, यस्तो रमाइलो चट्ट कोइनहरू। यहाँ होटलहरू पनि हो कि के हो कुनि, यो चट्ट बस्नलाई आनन्द। हाम्रो घुमफिर गर्नलाई साथीभाइहरूलाई यता आउन अनुरोध गर्छु म। इजु आता गाउँतिर कोही बस्नु भयो भने साथीहरू घुम्नको लागि चाहिँ यहाँ ठिक रहेछ। यस्तो रमाइलो होटल हो कि के हो यो चाहिँ थाहा भएन, तर यस्तो यहाँ बस्नलाई। उतेलाई सोधौँ न, उते मान्छे रहेछ। हाम्रो यो चाहिँ नारामोतो भन्ने ठाउँको कोइन, यो माथि डाँडामा चट्ट आइयो। हाम्रो साथीहरू यहीँ फोटो खिच्दै हुनुभएको सबैजना। चट्ट बाँसको यो पार्क बस्ने रमाइलो आनन्द रहेछ। अझै रमाइलो चिजहरू पनि छन् यहाँ चाहिँ। हामी चाहिँ यो बाटोबाटै माथितिर लागिन्छ सर। यो बस्ने ठाउँहरू कुर्सीहरू राम्रो बनाएर रहेछ। यहाँ खोला छेउमै खोला छ। यहाँ खोला पनि यस्तो खोलाहरू पनि यस्तो बनाएको चट्ट पार्क आनन्दको राम्रो रमाइलो टक्क रहेछ यो। ल यस्तो हरियाली रमाइलो यस्तो रहेछ। अब यहाँ होटल पनि छन त। अब हामी एकचोटि होटलमा कुरा गर्न जाँदैछौँ। खानाको लागि यसो पाइयो भने यसो खाइपिए गरेर अनि बिस्तारै निक्लिउँला भनेको। इजु आताको एकैबाट लगभग कति घन्टा हिँड्नुपर्छ सेना सर भन्नु त ल? मोटामोटी यति हिँडेपछि यो माथि टुप्पोमा पुगिँदो रहेछ यो होटल। यो होटल खाना बस्नको लागि हो, तर खाना नि पाइन्छ होला क्या यहाँ। अगाडि हो फ्रन्ट चाहिँ हो कि। यता जाऊँ न, यता माथि अलिक माथितिर जाउँ। यस्तो आजको करेन्ट सिचुएसन सिजोका केनको इजु आता गाउँ वरिपरि चाहिँ सुनामी भन्ने कि के भन्ने पानी परेको थियो, बिरो भयो। अहिलेको दृश्यहरू चाहिँ यस्तो छ, घाम लागेको छ। होटलमा मान्छेहरू कोही छैन, सब खाली। सुनामी र टाइफुडको डरले सब क्यान्सल गरेर यस्तो छ। आनन्द छ त दृश्य।